चाहिँ 9 क्लासमा पढ्थेँ। त्यति बेला चाहिँ उहाँले अब फलो गरिराख्नुहुन्थ्यो अनि हाम्रो देखादेख यस्तै हुन्थ्यो, बोलीचाली चाहिँ त्यति बेला हुन्थेन। त्यसपछि मैले फेसबुक आइडी बनाएँ, उहाँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, मैले एक्सेप्ट गरेँ। अनि त्यो फेसबुकमा हेलो हाई हुन्थ्यो, कुरा हुन्थ्यो। त्यसपछि उहाँले प्रेम प्रस्ताव राख्नुभयो होइन, मैले स्वीकारेँ। त्यसपछि हाम्रो लगभग 2-2.5 वर्ष जति अब लभ पऱ्यो। हामी रिलेसनमा रह्यौँ, जस बोलचाल राम्रै हुन्थ्यो, कहिले कसो भेट्ने उ गर्ने हुन्थ्यो होइन। त्यसपछि चाहिँ 2-2.5 वर्षपछि हाम्रो विवाह भयो। घरमा एक्लै के अरे भएको हुनाले कोही आफन्त आउँदा पनि समाजको मान्छेले नराम्रो सोच्यो, नेगेटिभ रूपमा लग्यो। कोही दाइ आउँथ्यो, कोही भाइ आउँथ्यो, कोही ऐचो पैचो माग्न आउँथ्यो, अनि बत्तीको बिल काट्ने मान्छे आउँथ्यो। त्यसले त केटाहरू बोलायो भन्ने जस्तो आरोपहरू अब सहनु पर्यो होइन। अनि सानो बहिनी थियो, कहिले बहिनीलाई मामा घर जान्छु भन्थे, जान भनेर दिन्थे। त्यसपछि अनि आफू घरमा केटा बोलाएर मामा घरमा बहिनीलाई पठाउँथे भन्ने गर्नुहुन्थ्यो कि। बाबु मम्मीले पनि उताबाट तैँले नराम्रो काम नगरेस् है, तैँले यस्तो गरिस् भने म झुन्डेर मर्छु, यताउता गर्छु। अब बुवा मम्मीलाई कसैले नराम्रो खबर सुनाइदिन्थ्यो होला भन्नुहुन्थ्यो फोन गरेर, तैँले आज यस्तो ठाउँमा गइथिस् अरे, आज यस्तो कपडा लाइथिस् गरे भन्नुहुन्थ्यो कि। त्यस्तो कुरा पनि भनिदिनु हुँदो रहेछ। त्यही भएर उहाँले बिहा गरौँ भन्नुभयो। बिहा गरिसकेपछि त एउटाको जिम्मा लाग्छु होला, कहीँ आरोप आउनु होला, जे भए पनि उही सहन्छु बरु भनेर। अनि त्यही कारणले चाहिँ 17 वर्षमा विवाह गरेँ। बिचमा चाहिँ मैले धेरै दुःखहरू भोगेँ जस्तो लाग्छ कि मलाई। अरूको नजरमा के थाहा छैन, तर मैले भोगेको हुनाले धेरै दुःख भोगेँ। सानैमा बिहा गर्नाले घरको टर्चर हुन्थ्यो, श्रीमानको टर्चर हुन्थ्यो, अब सासू ससुरा छिमेकीको टर्चर सहनु पर्थ्यो, भनाइ खानु पर्थ्यो, काम गर्न सक्दिनँ, हलानु फलानु। स्कुल जान त मन भन्नाले लाग्थ्यो, तर दोधार नै हुन्थेँ। अनि साथीले केही भन्यो कि बिहा गरेर पढ्न आएपछि भन्छन् कि अब स्कुलमा पनि त डर हुन्छ त, केटा साथी पनि हुन्छन् होइन। बोल्दाखेरि अब आफ्नै गाउँको नजिकैको स्कुल हो, आफ्नै गाउँको दिदी भाइ कोही नन्द देउर पढ्ने हुनुहुन्थ्यो। कोहीसँग बोल्यो भने घरमा अब फाटो ल्याउने हुन् कि होइन, भर्खर विवाह गरेको सम्बन्ध बिग्रिने हो कि भन्ने डर पनि लाग्थ्यो कि मलाई। किराले त हेरिरहेको छ, प्रिन्सलाई हेऱ्यो क्या, सेम टु सेम कलर रहेछ। लिएको छिटो गोलो गर। अहिले चाहिँ सोचेभन्दा बढी भन्नाले धेरै केयर गर्नुहुन्छ, माया गर्नुहुन्छ। कहीँ जानु पऱ्यो भने पनि पुऱ्याइदिनुहुन्छ होइन, बाइकमा। अनि लिन जाने, हरेक कुरा कामहरूमा सपोर्ट गर्ने। घरमा कहिले केही भन्यो भने पनि यस्तो भन्ने होइन, ऊ बुझ्ने छैन नि त, उसलाई सम्झाउनुपर्छ होइन, मेरो सानो छ भनेर हरेक कुरामा सपोर्ट गर्नुहुन्छ। धेरै माया गर्नुहुन्छ। मेरो छोरीको त भविष्य राम्रै चाहन्छु, मेरो जस्तो नहोस् होइन। मैले त राम्रो कपडा लाउन पनि पाएन जस्तो लाग्छ कि मलाई। अनि उसलाई चाहिँ पुरै हरेक कुरामा फेसिलिटी र फ्रिडम होस्, उसले बिग्रिने वातावरण नहोस् भन्छु। एउटै छोरीलाई पढाउने अब छोरालाई त जन्माउने त होला त होइन। जन्माए पनि समाजमा फेरि ऊ हुन्न, छोरालाई जन्माउनु पर्छ, अब वंशको आधारमा पनि भनेर उ गर्छन्। अब 5वटा पनि छोरा नभए हुन्न भनेर समाजले भन्छन् के अरे। जन्माए पनि पछि जन्माउने 5-6 वर्षपछि। सबभन्दा त मलाई 12 क्लियर गर्ने, जोइन गरिरहेको छु 12। अनि अब इक्जाम दिन्छु होला अर्को साल। 12 क्लियर गरेँ भने मलाई सानोतिनो जब गर्ने इच्छा छ। जब गरेर आफ्नो खुट्टामा आफै उभिने, कसैसँग हात फैलाउनु नपरोस् मलाई ल्याऊ भनेर, आफ्नो पैसाले आफै
रमाउने इच्छा, आफ्नो इच्छाहरू पुरा गर्ने इच्छा छ। हामीले त अब पहिला मेरो बाबा मम्मी अब उस्तै थियो मेरो घरको अवस्था, मैले केही भने जस्तो गर्न पाएन, त्यस्तै कपडाहरू लाउन पाएन, जान पाएन। त्यस्तै फ्रिडम हुन मन लाग्छ सबभन्दा त। स्यालेरी चाहिँ नर्सरीलाई पढाउँछु। त्यहाँको प्रिन्सिपल सरले म्याम आउनुहोस् तपाईँले के गर्न सक्नुहुन्छ भनेर मलाई हौसला दिनुभयो होइन। गएँ त्यही काम गरेँ। त्यसपछि त्यही पैसाले फर्म भरेर अहिले 11को इक्जाम दिएँ, 12को इक्जाम दिन बाँकी छ।